जैमस्य मफेद ग्राउन्ड जीवनमा भएका कमी कमजोरीहरूबाट आज हामी परमेश्वरको राज्यमा पवित्र आत्मामा भरिएर परमेश्वरको इच्छामा हामी ख्रीष्टमा समर्पण भएर आज परमेश्वरका आत्मिक वरदानहरूले सुसज्जित भएर परमेश्वरमा ख्रीष्टमा विजय जीवन जिउनु छ। आमेन, हालेलुया, प्रभुको स्तुति भएको होस्। आज बिहान सम्पूर्ण दुष्ट आत्माहरूको विरुद्धमा, सम्पूर्ण हाम्रा दुर्बलताको विरुद्धमा, सम्पूर्ण हाम्रा जीवनमा आएका समस्या र घटिकमीको विषयमा आज हामी विजय जीवन जिउने एउटा मार्ग ख्रीष्टमा फेला पार्नेछौँ र ख्रीष्टको अनुग्रहको सिंहासनमा हामी खडा हुनेछौँ। आमेन, हालेलुया। प्रिय मित्रहरू, पहिलो कुरन्थी 4:20 भन्दछ, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। आमेन, परमेश्वरको राज्य कुरामा होइन शक्तिमा हुन्छ। आज यही कुरालाई हामी, परमेश्वरको राज्य शक्तिमा हुन्छ भन्ने कुरालाई हामी गहिरिएर परमेश्वरको वचनबाट बुझ्नेछौँ। आज हरेकको दुष्टका युक्तिहरू, हरेक दुष्टका युक्तिहरूलाई हामी दुष्टको शिविरमा गएर भत्काउनेछौँ। आमेन, अन्धकारको शक्तिमाथि हामी विजय जीवन प्राप्त गर्नेछौँ। हालेलुया, प्रभुको स्तुति भएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु येशू ख्रीष्ट, तपाईँको वचनले भन्दछ पहिलो कुरन्थी 4:20, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। प्रभु तपाईँको स्तुति भएको होस्। तपाईँको शक्तिमा खडा हुनलाई आज बिहान प्रभु तपाईँले सहायता गर्नुहोस्। मण्डलीलाई प्रभु तपाईँको शक्तिमा खडा हुनलाई ती बाटोहरू खोलिदिनुहोस्, ती मार्गहरू खोलिदिनुहोस्। तपाईँ ख्रीष्टलाई नजिकबाट चिन्हलाई त्यो हृदय दिनुहोस्। प्रभु आज बिहान जुन वचन प्रभु तपाईँले बोल्नुहुनेछ त्यो वचनबाट प्रभु तपाईँको महिमाको खातिर हरेक प्रभु तपाईँको छोराछोरीलाई तपाईँको वचनको प्रकाशमा खडा भएर जिउनलाई शक्ति सामर्थ्य दिनुहोस्। सबै कुराबाट तपाईँ येशूकै महिमा भएको होस्। येशु प्रभुको नाममा आमेन। प्रिय मित्रहरू, पहिलो कुरन्थी 4:20 हामीले अध्ययन गर्यौँ, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। आमेन, यदि आजसम्म हामीबाट परमेश्वरको राज्यमा हामी विश्वास गरेको 10 वर्ष 15 वर्ष 20 वर्ष भएका छौँ होला, हामीभित्र त्यो शक्ति र सामर्थ्य छैन होला, म केही पनि गर्न सक्दिनँ, यस्तो सोचहरू हामीले गरिरहेका हुन सक्छौँ। आज हाम्रो काम चाहिँ मण्डली जानेर आउने त्यस्तो किसिमको कार्य मात्रै भएको पनि हुन सक्छ। प्रिय मित्रहरू, हामीबाट परमेश्वरको शक्तिको कार्य भएको छ कि छैन, हामीबाट परमेश्वरको अचम्मको कार्य भएको छ कि छैन, हामीबाट परमेश्वरको उदयको कार्यहरू भएको छ कि छैन, हामीबाट धेरै मानिसहरू आज प्रभुमा आउनु भएको छ कि छैन, यी कुराहरू आज बिहान हामीले मनन गरौँ। किनकि परमेश्वरको राज्य कुरामा होइन शक्तिमा हुन्छ। आमेन, आज हामी कुरा मात्रै गरिहिन्छौँ, आजहरू आज हामी ख्रीष्टको राज्यमा उहाँको इच्छा अनुसारको काम गर्न सकेका छौँ कि छैनौँ, आज हामीले परमेश्वरको राज्यमा त्यो शक्तिलाई प्रदान गरेर त्यो शक्तिलाई हामीले एप्लाई गरेका छ कि छैनौँ, यी कुराहरू चाहिँ हामीले आज बिहान मनन गर्नुपर्दछ। प्रिय मित्रहरू, हामीले कलोसी 1:13 हेर्ने हो भने त्यहाँनिर लेखिएको छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। आमेन, यो संसारमा पाप थियो, यो संसार अन्धकारको शक्तिले भरिएको थियो, मानिस आफ्नै स्वार्थ सिद्ध आफ्नै किसिमको सोच र विचारमा मानिस हिँडिरहेको अवस्थाहरू थियो, तर त्यो बीचमा आजभन्दा 2016 वर्ष अगाडि परमेश्वरले आफ्नो पुत्रलाई, प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो, ताकि योहन्ना 3:17 अनुसार चाहिँ परमेश्वरले संसार बाँचोस् भनेर पठाउनु भयो, ताकि संसारलाई दोषी ठहराउनु होइन, यो संसार चाहिँ ख्रीष्टद्वारा बाँचोस् भनेर पठाउनु भयो। मानिस पापमा डुबेको थियो, अनि त्यो पापबाट ती अन्धकारको राज्यदेखि छुटाउनु भयो परमेश्वरले आफ्ना
पुत्रको रगतद्वारा तपाईले मेरो पाप र अधर्मलाई क्षमा गर्नुभयो। आमेन। प्रभु येशू ख्रीष्ट मृत्यु समय मौन रहनुभयो, आज्ञाकारी हुनुभयो, ताकि उहाँको रगतले आज तपाई अनि मलाई नयाँ जीवन दिएको छ। आमेन। नयाँ उत्साह दिएको छ। ख्रीष्टको अनुग्रह तपाई अनि ममाथि छ। आमेन। प्रिय मित्रहरू, त्यति मात्र कहाँ हो र, आज ख्रीष्टले तपाई अनि मेरो पहिचान दिनुभएको छ। आज तपाईले मेरो पहिचान ख्रीष्टमा सुरक्षित छ। आमेन। आज हामीले हेर्ने हो भने पहिलो पत्रुस 2:9 पदमा यसरी लेखिएको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो, उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। हालेलुया। यहाँनिर भनिएको छ, तपाईँले मेरो पहिचानको विषयमा, तिमीहरू त चुनिएका वंश, आज तपाईँ र म ख्रीष्टका चुनिएका वंश हौ, राजकीय पुजारीगिरी, परमेश्वरले हाम्रा अधर्महरूलाई शुद्ध बनाउनु भएको छ ख्रीष्टको रगतद्वारा। उहाँले हामीलाई, तपाईँ र मलाई राजकीय पुजारीगिरी बनाउनु भएको छ। आमेन। अर्को एउटा कुरा चाहिँ, संसार अशुद्धताले भरिएको थियो, त्यो अशुद्धताबाट ख्रीष्टको रगतले तपाईँ अनि मलाई धोएर उहाँले पवित्र जाति बनाउनु भएको छ। परमेश्वरको निजी प्रजाको रूपमा ख्रीष्टले तपाईँ र मलाई परमेश्वरमा गाभ्नु भएको छ। आमेन। प्रिय मित्रहरू, यहाँ भनिएको छ, उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनु भयो। ती अन्धकार भनेको त्यो अनन्त मृत्यु हो। त्यो अनन्त मृत्युबाट, त्यो अन्धकारबाट उहाँले तपाईँ र मलाई ख्रीष्टको ज्योतिमा ल्याउनु भएको छ। प्रभुले भन्नुभयो, संसारको ज्योति चाहिँ म हुँ भनेर प्रभुले भन्नुभयो। आज ख्रीष्टको ज्योतिमा तपाईँले मलाई ल्याउनु भएको छ, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक, ताकि तपाईँले मेरो जीवनबाट त्यो आश्चर्यपूर्ण कार्यहरूको हामीले घोषणा गर्नुपर्दछ। त्यो आश्चर्यपूर्वक कार्य चाहिँ, आश्चर्यपूर्ण कार्य आज तपाईँले मेरो जीवनमा भएको छ कि छैन, यी कुराहरूप्रति हामी विचार गर्नुपर्दछ। प्रिय मित्रहरू, आज तपाईँले मेरो जीवनबाट परमेश्वरको कार्य हुनुपर्दछ। आज यो संसारले चिन्न खोज्छ। प्रिय मित्रहरू, आज आश्चर्यपूर्ण कार्य गर्ने अधिकार र शक्ति ख्रीष्टले तपाईँ अनि मलाई दिनुभएको छ। आमेन। प्रभुले आफ्नो सेवाकाईको दौडानमा आफ्ना 12 चेलाहरूलाई बोलाउनु भयो। मत्ती 10:1 हामीले पाउँदछौँ, त्यहाँ प्रभुले यसरी भन्नुभएको छ, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्न र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। आमेन। यहाँनिर भनिएको छ, पहिलो कुरा चाहिँ, ती 12 चेलाहरूलाई अशुद्ध आत्माहरू निकाल्नलाई। अशुद्ध आत्मा भनेको सैतानिक आत्माहरू, दुष्ट आत्माहरू निकाल्ने शक्ति प्रभुले दिनुभएको छ, त्यो अधिकार चाहिँ। अर्को कुरा, सम्पूर्ण रोगहरू भनेको छ यहाँनिर, हर प्रकारका रोग र दुर्बलता, हरेक किसिमका रोगहरू र दुर्बलताहरू निकाल्ने अधिकार चाहिँ ख्रीष्टले दिनुभयो। त्यो अथोरिटी, त्यो अधिकार चाहिँ दिनुभएको छ। हरेक किसिमका रोग, क्यान्सर, अल्सर, टाउको दुखाइ, ज्वरो लगायतका हरेक किसिमका हर प्रकारका रोगहरू निकाल्ने र दुर्बलता निको पार्ने अधिकार ख्रीष्टले दिनुभएको छ। आमेन। मत्ती 10:1 हामी त्यो कुराहरू पाउँदछौँ। प्रिय मित्रहरू, यहाँनिर 12 चेलाहरू को को थिए त भन्दाखेरि हामीले पाउन सक्छौँ, पहिलो कुरा चाहिँ, हामी पत्रुस भन्ने सिमोन र तिनका भाइ आन्द्रियस, जब्दीका छोरा याकुब र तिनका भाइ युहन्ना, फिलिप र बार्थोलोमाई, थोमा र कर उठाउने मत्ती,
अल्फायसका छोरा याकुब र थेदियस, सिमोन कनानी र यहुदा इस्करियत, यी बाह्रजना चेलाहरूलाई चाहिँ प्रभुले त्यो अधिकार दिनुभएको छ हरेक किसिमका रोगहरू येशूको नाममा, इन द नेम अफ जिजस, ऑल काइंड्स अफ डेविल स्पिरिट, ऑल काइंड अफ डिजीज, ऑल काइंड अफ सिकनेस, येशूको नाममा भाग्ने छ। आमेन। प्रेमित्रहरू, आज तपाईँ र म ख्रिस्टको राज्य चाहिँ पहिलो कोरिन्थी 4:20 अनुसार कुरामा होइन तर शक्तिमा छ भनेर बताएको छ। आमेन। ख्रिस्टको शक्तिमा आज उहाँको राज्य खडा भएको छ। प्रेमित्रहरू, आज तपाईँ र मलाई हतोत्साहित हुन आवश्यकता छैन। शैतानका सबै बन्धनहरूमाथि, शैतानका सबै हस्तक्षेपमाथि, शैतानका सबै कुराहरूमाथि विजय ख्रिस्टले तपाईँ अनि मलाई दिनुभएको छ, त्यो अधिकार दिनुभएको छ। हामीले यो कुराहरू पाउँदछौँ। Luka 10:19 हामीले हेर्ने हो भने त्यहाँ भनिएको छ, प्रभु येशूले यसरी भन्नुभयो, मैले तिमीहरूलाई सर्पहरू र तीमाथि कुल्छने शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु भनेर प्रभुले भन्नुभएको छ। सर्पहरू, बिच्छीहरू कुल्छने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन भनेर प्रभुले भन्नुभयो। प्रेमित्रहरू, त्यो अथोरिटी प्रभुले दिनुभएको छ, किनकि हरेक विषालु कुराहरूमाथि पनि अधिकार, शत्रुको सारा शक्तिमाथि विजय ख्रिस्टको रगतद्वारा तपाईँले मलाई दिनुभएको छ। त्यो तपाईँले मैले पाएको अधिकार, तपाईँले मेरो पहिचान चाहिँ हामीले हेरिसकेका छौँ, तपाईँ र म को हौँ भन्ने कुरा ख्रिस्टमा। प्रेमित्रहरू, दोस्रो कुरन्थी 9:9 हामीले हेरिसकेका छौँ, पहिलो पत्रुसको दुईको नौमा हामीले त्यो कुरा हेरिसक्यौँ, हामी को हौँ भन्ने कुरा। प्रेमित्रहरू, तपाईँ यो नभन्नुहोस् कि म केही पनि गर्न सक्दिनँ, मेरो जीवनबाट केही पनि हुन सक्दैन, म त अहिलेसम्म विश्वास गरेको 20 वर्ष भयो, 15 वर्ष भयो, 10 वर्ष भयो, 5 वर्ष भयो, तपाईँ यो नभन्नुहोस्, किनकि तपाईँलाई प्रभु येशूले यी सबै कुराको अधिकार दिनुभएको छ। आमेन। तपाईँमाथि ती अधिकारहरू छ, तर तपाईँले गर्नुपर्ने एउटै मात्र कुरा, तपाईँ शुद्ध विवेक र पवित्र जीवनमा तपाईँ ख्रिस्टमा आफूले आफूलाई समर्पण गर्नुपर्दछ। आमेन। प्रभुको सम्पूर्ण अधिकारहरू प्रयोग गर्नको लागि प्रभु येशू ख्रिस्टको वचनको अधीनमा आफूलाई निर्माण गर्नुपर्दछ। तपाईँको विवेक चाहिँ शुद्ध हुनुपर्दछ, तपाईँको सोच पवित्र जीवन तपाईँ जिउनु पर्दछ। तपाईँ संसारसँगको पापहरूसँग सहकार्य गर्ने होइन, संसारका पापदेखि तपाईँ अलग बस्नु पर्दछ। जब तपाईँको विवेक शुद्ध छ, तपाईँको जीवनमा चाहिँ पवित्र जीवन तपाईँ जिउनु भएको छ भने ख्रिस्टले तपाईँलाई यी सबै अधिकारहरूमाथि विजय दिनुहुन्छ। आमेन। प्रेमित्रहरू, Markus 9:23 प्रभुले भन्नुभएको छ, Markus 9:23 विश्वास गर्नेहरूको लागि त सबै कुरा सम्भव छ, यसरी भने भयो, विश्वास गर्नेसँग जसले परमेश्वरका पुत्रमाथि ख्रिस्ट येशूमाथि विश्वास गर्दछ ती सबैमाथि प्रभुले अधिकार दिनुभएको छ। आमेन। Yohanna 14:12 प्रभुले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ। आमेन। जसले प्रभु येशूमाथि विश्वास गर्दछ, प्रभुले भन्नुभएको छ आफैले, तिमीहरूले मैले गरेका कामहरू पनि गर्नेछौ र मैले गरेका भन्दा ठुला कामहरू गर्नेछौ। आमेन। हालेलुया। प्रभुले त्यो ठुला ठुला कार्य गर्ने अधिकार तपाईँले मलाई दिनुभएको छ। प्रेमित्रहरू, आज तपाईँ र म कमजोर होइन, ख्रिस्टको राज्यमा शक्तिशाली जातिको रूपमा, शक्तिशाली रूपमा खडा हुनुपर्दछ। आमेन। किनकि परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा हुन्छ। आमेन। आज हामी कतिपय पटक व्यर्थका कुराहरू बोली पठाउँछौँ, आज कतिपय पटक हामी व्यर्थका कुराहरू गर्छौँ। प्रेमित्रहरू,
आज तपाईले मैले हेर्ने हो भने हाम्रो जीवनशैली ख्रीष्टमा कस्तो किसिमको छ त? आज परमेश्वरले दिनुभएको सम्पूर्ण अधिकारहरू के हामीले प्रयोग गरेका छौ? आजको यो संसारले चिन्न खोज्छ, तपाईँ जहाँ जानुहुन्छ चिन्न खोज्छ, तपाईँको जीवनबाट आश्चर्य कर्महरू हुनुपर्दछ। आमेन। आज धेरै मानिसहरू विभिन्न रोग, विभिन्न शैतानका बन्धन, विभिन्न किसिमका अशान्तिपूर्ण वातावरण र विभिन्न किसिमका नराम्रा कार्यहरूबाट छुटकारा पाएर असल जीवन जिउन चाहन्छन्। ती मानिसहरूलाई हेर्नुहोस्, ती मानिस सत्यताको खोजीमा संसारको विभिन्न कुनामा भौतारिरहेका छन्। सत्य चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। यदि तपाईँ र मैले हरेक मानव जातिलाई यदि ख्रीष्टमा ल्याउने हो भने तपाईँ मेरो जीवनबाट आश्चर्य कर्महरू हुनुपर्दछ। मानिसले चिन्न खोज्दछ, प्रमाण खोज्दछ, त्यो प्रमाण माथि विजय हुने अधिकार तपाईँलाई ख्रीष्टले दिनुभएको छ। प्रिय मित्रहरू, आज तपाईँ तयारी हुनुपर्दछ। तपाईँको जीवनबाट परमेश्वरको महिमाको कार्य, उदयका कार्यहरू हुनुपर्दछ। आमेन। आज हामी कतिपय पटक चाहिँ यस्ता हुन सक्छौँ, हामी कुनै प्रोग्राम हेरेर जान सक्छौँ, चार घन्टाको, पाँच घन्टाको। आज हामी कुनै मनोरञ्जन रञ्जनात्मक कार्यहरू हेर्न सक्छौँ, धेरै समयहरू बिताउन सक्छौँ, टिभी हेर्न सक्छौँ, विभिन्न इन्टरनेटका कुराहरू हेर्न सक्छौँ, तर ती कुराहरू हेर्ने हामीलाई समय हुन्छ। तर पाँच मिनट प्रार्थना गर्ने त्यो हृदय र त्यो किसिमको सोच हामीमा हुँदैन। प्रिय मित्रहरू, आज हामी कमजोर हुनुको मुख्य कारण पनि यही नै हो, किनकि परमेश्वरसँग हामी येशु ख्रीष्टसँग समय बिताउँदैनौँ। येशूलाई हामीले त्यो स्थान दिएका छैनौँ। येशूलाई जब हामी आफ्नो हृदयमा राखेर पहिलो स्थान दिन्छौँ, पहिलो प्रेम चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर बाइबलले बताउँदछ। जब हामी ख्रीष्टमा आफूलाई समर्पण गर्दछौँ र ख्रीष्टको नजिक जाने, येशूको नजिक जाने कोसिस गर्दछौँ, प्रभुले भन्नुभयो, तिमीहरू मेरो नजिक आऊ अनि म तिमीहरूको नजिक आउनेछु भनेर। जब हामी उहाँको नजिक जाने इच्छा गर्छौँ, उहाँ हाम्रो नजिक आउनुहुन्छ, उहाँले हामीलाई पवित्र आत्माले भर्नुहुन्छ र उहाँका आत्मिक वरदानहरूले सुसज्जित गर्नुहुन्छ। आमेन। हालेलुया। प्रिय मित्रहरू, हामीले मर्कुसको पाँच अध्यायमा हेर्ने हो भने त्यहाँनिर भूत लागेको मानिसको छुटकाराको विषयमा लेखिएको छ। जब येशू ख्रीष्टले समुद्रलाई समुद्रमा यात्रा गरिरहनु भएको थियो अनि उहाँहरू समुद्रको पारिपट्टि गेरासेनको मुलुकमा आउनुभयो। येशू ढुङ्गाबाट बाहिर निस्कने बित्तिकै चिहानबाट शुद्ध आत्मा लागेको एकजना मानिसले उहाँलाई भेट्यो। त्यो चिहान हुँदो बस्थ्यो, कसैले पनि त्यसलाई साङ्लाले बाँध्न समेत सक्दैन थियो, किनकि त्यो धेरैपल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो र पनि त्यसले साङ्लाहरू टुक्रा टुक्रा पारी छिनाल्यो। कुनै मानिसले पनि त्यसलाई वशमा पार्न सकेको थिएन। त्यो रात र दिन सधैँ चिहानहरू र डाँडाहरूमा कराउँदै आफूले आफूलाई ढुङ्गाले काट्दै हिँड्थ्यो। प्रिय मित्रहरू, अनि जब उहाँले त्यसले येशूलाई टाढैबाट देख्यो तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो। येशूको नजिक दौडेर आयो त्यो मानिस, त्यो दुष्ट आत्मा भूत लागेको मानिस येशूको नजिक दौडेर आयो र येशू ख्रीष्टलाई दण्डवत गर्यो अनि ठुलो स्वरले चिच्याएर त्यसले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईँको मसँग के सरोकार? म परमेश्वरमा शपथ खाएर तपाईँलाई विन्ती गर्दछु कि मलाई दुःख नदिनुहोस्, किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, ए अशुद्ध आत्मा, त्यस मानिसबाट निस्किआइजा। अनि उहाँले प्रभुले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले उहाँले भन्यो, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। प्रिय मित्रहरू, ती भूत आत्माहरूलाई त्यस इलाकाबाट बाहिर निकालिदिनुहोस् भनी
त्यसले उहाँलाई आग्रहपूर्वक विन्ती गर्यो। त्यो मानिसको भित्र चाहिँ धेरै भूत आत्माहरू थियो प्रिय मित्रहरू, जब प्रभु येशूलाई देख्यो अनि त्यो मानिस दौडेर प्रभुको नजिक आयो ताकि त्यो मानिसको एकदम भयानक दृश्य चाहिँ हामी त्यहाँनिर देख्न सक्छौँ। जिहान घारीमा बस्ने मानिस ठुलो स्वरले करायो, येशूको उपस्थिति त्यस अशुद्ध आत्माको निम्ति ठुलो यातना थियो। प्रिय मित्रहरू, त्यस मानिसलाई प्रभु येशू ख्रीष्टले के भन्नुभयो? त्यस अशुद्ध आत्मालाई उहाँले भन्नुभयो, ए अशुद्ध आत्मा, त्यस मानिसबाट निस्किआइजा। प्रिय मित्रहरू, मानिसहरू मैले भनिसके टेलिभिजनको अघि 4-5 घन्टा बस्न सक्छन्, मनोरञ्जन गर्नलाई घन्टौँ बस्न सक्छन्, तर प्रार्थनामा समय बिताउन सक्दैनन्। प्रिय मित्रहरू, किनकि तिनीहरूका हृदयमा अशुद्धतातर्फ जब उनीहरू लाग्दछन्, जब ती मानिसहरू अशुद्धतातर्फ ढल्किएको र त्यसको बन्धनमा परेको हुन्छ, जब तपाईँको चारैतिर फोहोर कुराहरू हुन्छन्, त्यस बेला तपाईँ स्वाभाविक अवस्थामा हुनुहुन्छ, तर जसै परमेश्वरको वचन अघि तपाईँ उदाङ्ग हुनुहुन्छ तब तपाईँलाई असुविधा लाग्दछ। तपाईँ देख्नुहुन्छ कि त्यस मानिसमा बास गर्ने ती दुष्ट आत्माहरूलाई येशूको उपस्थितिमा अत्याधिक असुविधा भयो, तर त्यस्तो हृदयदेखि प्रभु येशूले त्यसलाई स्वतन्त्र गराउनुहुन्छ। प्रभुको उपस्थिति र वचनबाट टाढा रहनु शैतानको एक निश्चित गुण हो। प्रिय मित्रहरू, हाम्रा कमजोरीहरूलाई प्रभुले चलाउँछ। जब हामी प्रभुको उपस्थितिमा हुँदैनौँ, प्रार्थनामा हुँदैनौँ, जब हामी प्रार्थनाको जीवन हामीमा छैन, हामी व्यर्थको कुराहरू, इन्टरनेटका कुराहरू, व्यर्थको कुराहरू हेर्छौँ, जब हामी व्यर्थको कुराहरूमा समय खेर फाल्छौँ, व्यर्थको सोच विचारका कुराहरू गर्छौँ भने शैतानले हामीलाई, दुष्ट आत्माहरूले हामीलाई पक्रन सक्छ। प्रिय मित्रहरू, येशूले ए दुष्ट आत्मा निस्किआइजा भन्ने बित्तिकै त्यसले भन्यो, येशू सर्वोच्च परमेश्वर पुत्र, मेरो तपाईँसित के सरोकार छ भनेर त्यसले भन्यो। तर प्रभु येशूले भन्नुभयो, तेरो नाउँ के हो? दुष्ट आत्माले जवाब दियो, फौज। हेर्नुहोस् न, आज तपाईँले र मैले विचार गर्ने पनि कुराहरू धेरै कुराहरू आज तपाईँले र मैले विचार गर्नु पर्दछ। यही कुरालाई हामीले मत्तीको 8:29 पदमा हेर्ने भने त्यहाँ भनिएको छ, तिनीहरूले यसो भन्दै चिच्याए, हे परमेश्वरका पुत्र, तपाईँको हामीसँग के सरोकार? हाम्रो समय नपुगी हामीलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो भनेर दुष्ट आत्माले प्रभुलाई भनेका छन्। हाम्रो समय नपुगिकन, प्रिय मित्रहरू, यहाँनिर तिनीहरूले चिच्याएको कुरालाई विचार गर्नुहोस् त, हे परमेश्वरका पुत्र, तपाईँको हामीसँग के सरकार? हाम्रो समय नपुगी हामीलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको? शैतान अति नै धूर्त छ। प्रिय मित्रहरू, दुष्ट आत्माले धेरै छलबाजीहरू गर्दछ। शैतानले सजिलै संसारबाट बिदा लिन चाहँदैन, किनकि यो पापको आनन्द लिन रुचाउँछ र पापलाई प्रेम गर्ने मानिसहरूभित्र प्रवेश गर्दछ। तर ख्रीष्टको शरणमा आउने मानिसहरू अन्धकार त्यागेर येशू ख्रीष्टको ज्योतिमा आएका हुन्छन्। यदि तिनीहरू विश्वासमा दरिलो रहेर परमेश्वरको वचन पालन गर्दै पाप रहित उद्धारकर्ताले क्रुसमा बगाउनु भएको रगतमा विश्वास राख्दछन् भने तिनीहरूले महान सुरक्षा र कुशलता प्राप्त गर्नेछन्। त्यस्तो प्रकारको सुरक्षा ख्रीष्टको रगतमा मात्र पाइन्छ। येशूमा मात्र तपाईँ र म सुरक्षित हुन सक्छौँ। प्रिय मित्रहरू, जब येशूको रगत मुनि हामी आउँदछौँ, येशूको रगतको घेराभित्र हामी आउँदछौँ, तब तपाईँ र मेरो निम्ति विजय जीवन छ। आमेन। तपाईँले र मैले शुद्ध विवेक र पवित्र जीवनमा ख्रीष्टसँग सहकार्य गरेका छौँ र उहाँको उपस्थितिमा तपाईँ र म निरन्तर अगुवाई भएका छौँ, पवित्र आत्माको अगुवाई तपाईँ र ममा छ भने
आज सबै शैतानका शक्तिमाथि, सबै किसिमका रोग बिमारीमाथि, सबै किसिमका शैतानका बन्धनहरूमाथि तपाईँ र म विजय हुन सक्दछौँ। यसै कारण बाइबलले हामीलाई, हाम्रा छोराछोरीहरूलाई परमेश्वरको वचन घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा र उड्दा सिकाउन भनी, सिकाउनु पर्छ भनी शिक्षा दिँदछ। व्यवस्था छको हामीले 6-9 हामीले हेर्ने भने यी कुराहरू बुझ्न सक्दछौँ। जब हामी परमेश्वरको भय मान्छौँ र उहाँको वचन पालन गर्दछौँ भने हाम्रा छोराछोरीहरू पनि सुरक्षित हुन्छन्। जहाँ ख्रिस्टको ज्ञान हुन्छ र जहाँ सुसमाचारको शिक्षा दिइन्छ त्यहाँ शैतान विजय हुन सक्दैन। यसबाहेक अझै जहाँ परमेश्वरको वचन र यसको क्रुसमा गहिरो विश्वास हुन्छ, जहाँ प्रभुभोजलाई केवल एउटा विधिको रूपमा मात्र नभएर यसको मृत्युको स्मरण गर्दै साँचो श्रद्धा र पवित्रता साथ पालन गरिन्छ, त्यहाँ शैतानले कुनै काम गर्न सक्दैन। परमेश्वरको अघि शुद्ध विवेक लिएर हिँड्ने साँचो विश्वासीलाई शैतानले अधिकार गर्न सक्दैन। प्रिय मित्रहरू, त्यसैले येशु ख्रीष्टमा जीवन छ, येशुको रगतमा तपाईँ मेरो सुरक्षा छ, येशु ख्रीष्टको आज्ञाभित्र तपाईँले मेरो निम्ति पहिचान छ, अधिकार छ, अथोरिटी छ, सम्पूर्ण किसिमका दुष्ट आत्मा, अभाव घटी कमी, सम्पूर्ण किसिमका रोग बिमारबाट विजय हुने शक्ति र सामर्थ्य तपाईँले मेरो निम्ति ख्रीष्टले राखिदिनु भएको छ। आमेन। प्रिय मित्रहरू, त्यसैले तपाईँहरूमा शुद्ध विवेक र पवित्र जीवन हुनु आवश्यकता छ। हामीले कुनै पनि दुष्ट आत्मा लागेको मानिसलाई हामी जब प्रार्थना गर्छौँ, जब कुनै पनि मानिसमा रोगको कारण छ, बिमारी छ, हामी त्यसलाई प्रार्थना गर्छौँ, तब त्यो मानिस निको हुन्छ। तपाईँले मेरो जीवनबाट प्रभु येशूले ती कार्यहरू गर्नुहुन्छ, त्यो चङ्गाई दिनुहुन्छ। आमेन। निको पार्ने प्रभु येशू नै हुनुहुन्छ, चङ्गाई गर्ने प्रभु येशू नै हुनुहुन्छ। आमेन। सम्पूर्ण बोझहरू हामीलाई छुटकारा दिनुहुने पनि प्रभु येशू नै हुनुहुन्छ। आज संसारमा शैतानले धेरै भ्रम फैलाएको छ, विभिन्न किसिमको टुनामुनाका कार्यहरू, विभिन्न किसिमका दुष्टात्मक कार्यहरू, जादुगरहरू, यी मानिसहरू, धेरै मानिसहरू आज त्यसतर्फ ढल्किएर हिँडिरहेको कुराहरू हामी पाउँछौँ संसारमा। तर ती मानिसहरूको त्यो कुराहरू चाहिँ एउटा ठेस खाने कुराहरू मात्रै हो, त्यो चाहिँ एउटा क्षणभरको लागि मानिसले केही समय राम्रो भएको देखे तापनि पछिबाट तिनीहरूको अवस्था चाहिँ एकदम दयनीय हुन्छ। फेरि पनि ती तन्त्र मन्त्रका मानिसहरू जब काम गर्छन्, तब सैद्धान्तिक आत्माद्वारा ती कार्यहरू गर्छन्, तर केही समयको लागि सैद्धान्तले भ्रममा राख्नको लागि मात्रै हो, तर पछिबाट तिनीहरूको अवस्था पहिलाको भन्दा झन् चाहिँ बढी हुन्छ। प्रिय मित्रहरू, जब परमेश्वरका जनहरूले ती मानिसहरूमाथि प्रार्थना गर्छन्, सदाको निम्ति ती दुष्ट आत्माहरू निस्किएर जान्छन्। प्रिय मित्रहरू, तर यहाँनिर एउटा कुरा, महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्न चाहन्छु। यो कुरालाई हामी लुका 11:24-25 हेर्नेछौँ। यहाँ यसरी भनिएको छ, जब अशुद्ध आत्मा मानिसबाट निस्किएर जान्छ, तब त्यो ओभारो ठाउँ हुँदो विश्राम खोज्न जान्छ र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्किएर आएको मेरै घरमा फर्केर जान्छु। यहाँनिर हेर्नुहोस् त, जब अशुद्ध आत्मालाई चाहिँ हामी प्रार्थना गर्छौँ अनि त्यो निस्किएर जान्छ, त्यो व्यक्तिबाट, त्यो मानिसबाट, कुनै पनि गाई वस्तु पशुहरूलाई पनि दुष्ट आत्माले सताउँछ, ती कुराहरूलाई जब हामी प्रार्थना गर्छौँ अनि त्यो निस्किएर जान्छ, अनि त्यस पछाडि जुन व्यक्ति र जुन मानिसबाट त्यो निस्किएर जान्छ, त्यसपछि त्यसले कुनै ठाउँमा बस्न नपाएको खण्डमा त्यसले कमजोर मानिसहरू, कमजोर विश्वासीहरू खोज्छ, त्यहाँबाट निस्किएपछि त्यो अन्यत्र गएर बस्न चाहन्छ। जो कमजोर छ त्यसलाई पक्रिन्छ। प्रिय मित्रहरू, जो चाहिँ परमेश्वरको इच्छा अनुसार जिएको छैन, जो मानिस परमेश्वरको इच्छाको विरुद्धमा छ, जो मानिस पापमै स्वभाव फसिरहेको छ, त्यहीभित्र त्यो प्रवेश गर्छ। प्रिय मित्रहरू, तर यहाँनिर वचनले यसरी बताएको छ, जब त्यो फर्केर आउँछ त्यसले त्यो घर
बढाएर सजाय राखेको भेट्टाउँछ जब त्यो गएर आफूभन्दा ज्यादै दुष्ट आत्मा दुष्ट अरू सातवटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनीहरूभित्र बस्छन् र त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा पहिलेको भन्दा खराब हुन्छ भनेर लेखिएको छ। प्रभु येशु आफैले भन्नुभएको कुरा हो यो। प्रिय मित्रहरू, लुका 11:24-25 पदमा कुनै मानिसबाट दुष्ट आत्मा निस्केर गयो तर त्यो दुष्ट आत्मा गइसकेपछि यदि त्यो चङ्गाई पाएको मानिसले प्रभु येशु ख्रीष्टमा विश्वास नगरिकन आफ्नै स्वार्थपूर्ण अभिलाषामा संसारिक रूपमा नै त्यो मानिस चाहिँ ढल्किएर हिँड्यो, त्यो मानिसले प्रभुमा विश्वास गरेन, प्रार्थना गरेन र प्रभुको नजिकको सम्बन्धमा रहेन भने त्यो दुष्ट आत्मा फेरि फर्केर आउँछ र फर्केर आइसकेपछि आफूभन्दा पनि दुष्ट आत्माहरू आफूभन्दा पनि अझ बढी दुष्ट आत्माहरू ज्यादै दुष्ट आत्माहरू भएको सातवटा आत्माहरू लिएर आउँछ। ऊ एउटैले पनि पहिला सताएको थियो भने अरू सातवटा आत्माहरू त्यो भित्र प्रवेश गरेपछि त्यसको अवस्था के होला एकचोटि विचार गर्नुहोस् त। त्यसैले प्रिय मित्रहरू, जो मानिस चङ्गाइ हुन्छ त्यो मानिसले ख्रीष्टमा विश्वास गर्नुपर्दछ र ख्रीष्टसँगको सम्बन्धमा प्रार्थनाको जीवन, ख्रीष्टसँगको सहकार्यमा नजिकको सम्बन्धमा परमेश्वरको वचन अनुसार जीवन जिउनु पर्दछ त्यो मानिस। यदि त्यो मानिस चाहिँ नजिकको सम्बन्धमा छैन भने त्यसको घरमा दुष्टले कहिले पनि त्यहाँनिर त्यो ठाउँलाई छोड्दैन। त्यसको घर होस्, त्यो मानिसको चाहिँ नि शरीर होस्, त्यसमै त्यो बास गर्छ। परमेश्वर आत्मा हुनुहुन्छ भने योना 4:24 भन्दछ परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वरको राज्य चाहिँ आत्मिक राज्य हो। दुष्ट पनि एउटा, शैतान पनि एउटा आत्मा हो प्रिय मित्रहरू, दुष्ट आत्मा हो त्यो चाहिँ। त्यसैले त्यसले पनि पृथ्वीभरि घुम्दै भौतारिँदै हिँड्छ, हामीले हेर्ने भने पाउँदछौँ। तेरो शत्रु दियाबोलास चाहिँ कसलाई खाऊ र भेटाउ र खाऊ भनेर के त गर्जिएर हिँडिरहेको हुन्छ भनेर लेखिएको छ। कसलाई खाऊ र निलिहालौँ भनेर गर्जने सिंह चाहिँ त्यो चाहिँ के त ढुकेर बसिरहेको हुन्छ भनेर वचनमा लेखिएको छ। प्रिय मित्रहरू, त्यसले चाहिँ कमजोर मानिसलाई खोजेर ढुकेर हिँड्ने बस्ने त्यस्तो काम गर्दछ। जो मानिस ख्रीष्टको वचनमा छैन त्यस्तो मानिसलाई चाहिँ दुष्ट आत्माले पक्रन्छ प्रिय मित्रहरू। तर यी सबै कुरामाथि विजय दिने अधिकार चाहिँ ख्रीष्टले तपाईँ अनि मलाई दिइसक्नु भएको छ। जुन कुराहरू चाहिँ हामीले हेरिसकेका छौँ मत्तीको पुस्तकको हामीले 10:1 सबै किसिमका अशुद्ध आत्माहरू निकालेर हर प्रकारका रोग र दुर्बलता निको पार्ने शक्ति चाहिँ तपाईँ र ममाथि मत्ती 10:1 अनुसार प्रभु येशूले दिइसक्नु भएको छ। लुका 10:19 अनुसार चाहिँ हरेक किसिमका शत्रुका योजनाहरू, शत्रुको शक्तिहरूमाथि विजय हुने अधिकार ख्रीष्टले तपाईँ र मलाई दिनुभएको छ। आज तपाईँ र मेरो जीवन चाहिँ ख्रीष्टको सत्यतामा, ख्रीष्टको शक्तिमा आज तपाईँ र मेरो जीवन चाहिँ ख्रीष्टमा हुनुपर्दछ। आमेन। 1 Cor 4:20 अनुसार चाहिँ किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। आमेन। आज ख्रीष्टको राज्य चाहिँ तपाईँ मेरो जीवनबाट त्यो शक्तिमा हुनुपर्दछ, त्यो पावरमा हुनुपर्दछ। आज तपाईँ र ममाथि त्यो अभिषेक चाहिँ परमेश्वरले दिनुभएको छ। आमेन। त्यो अथोरिटी, त्यो वरदान ख्रीष्टले तपाईँले मलाई दिनुभएको छ। तर म केही गर्न सक्दिनँ नभन्नुहोस्। अघि नै मैले भनिसकेको छु ख्रीष्टमा विश्वास गर्ने मर्कुसनको त्यही संसार चाहिँ प्रभु येशूमा विश्वास गर्नेको लागि कुनै पनि कुराहरू असम्भव हुँदैन। प्रभुले भन्नुभएको छ युहन्ना 14:12 मैले बताइसकेको छु, साँच्चै म तिमीहरूलाई भन्दछु जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको कार्य पनि गर्नेछ र त्योभन्दा पनि ठुला कार्यहरू गर्नेछ भनेर प्रभुले भन्नुभएको छ। आज बिहान तपाईँ खडा हुनुहोस्। तपाईँमा यदि त्यस्तो दोषको कारणहरू छ, तपाईँ गलत कार्यहरूमा हिँड्नु भएको छ, तपाईँमा कुनै समस्याहरू छ, तपाईँ डरमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, नो प्रब्लम। तपाईँ यसै गरी प्रभुले भन्नुहोस् प्रभु यी सबै कुराहरू म स्वीकार गर्दछु, यी सबै पापका कुराहरू म तपाईँको वेदीमा ल्याउँदछु, यी सबै कुराबाट प्रभु मलाई क्षमा गर्नुहोस् भनेर तपाईँले घुँडा टेक्नुहोस् प्रभुको अगाडि। तपाईँ जहाँ हुनुहुन्छ तपाईँ घुँडा टेक्नुहोस्। प्रेमित्रहरू, प्रभुमा आफूलाई समर्पण गर्नुहोस्।
आज बिहान प्रभुले तपाईलाई ती सबै किसिमका बन्धनहरूबाट मुक्त पार्न चाहनु भएको छ। आज बिहान तपाईलाई सबै कुराहरूबाट प्रभुले छुटकारा दिनुहुन्छ। आमेन। तपाईँको रोगहरूबाट, शैतानका शक्तिहरूबाट, सबै किसिमका तपाईँको अशान्तिहरूबाट, यदि तपाईँको जीवनमा कुनै पनि किसिमको प्रगति भएको छ, उन्नति भएको छैन, तपाईँको काममा उन्नति भएको छैन, तपाईँको काममा किचकिच भएको छ, तपाईँको जीवनमा परिवारमा झगडा झगडा भएको छ, तपाईँको जीवनमा चाहिँ अशान्ति भएको छ, तपाईँ रोगको कारणले ग्रसित हुनुहुन्छ, तपाईँमा तपाईँको आर्थिकीहरूमाथि जतिसुकै कमाए पनि त्यो चाहिँ तपाईँको जीवनमा त्यो रिलिज भएको छैन, तपाईँमा आशिष छैन भने आज बिहान ती सबै किसिमका बन्धनहरूबाट दुष्टले तपाईँलाई सधैँ दरिद्र बनाउन चाहन्छ, रोगमा राख्न चाहन्छ, सबै किसिमका प्रहारहरू तपाईँमाथि भएको छ भने आज बिहान तपाईँ ख्रिस्टमा समर्पण गर्नुहोस्, घुँडा टेक्नुहोस्। आज तपाईँलाई प्रभु येशूले तपाईँको जीवनमा भएका सबै किसिमका बन्धनहरूबाट मुक्त गर्नुहुनेछ। आमेन। म हजुरहरूको लागि प्रार्थना गर्नेछु। आज बिहान ख्रिस्टमा म घोषणा गर्दछु, तपाईँहरूमाथि ख्रिस्टले आफ्नो हात राख्नुहुनेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया, हालेलुया। पवित्र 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 प्रभु येशू ख्रिस्ट, तपाईँको नाउँमा म पुकारा गर्दछु प्रभु। तपाईँको वचनलाई म दावी गर्दछु प्रभु। जसरी तपाईँ परमेश्वरले प्रभु येशूले मत्ती 10 एक अनुसार हरेक किसिमका रोग दुर्बलता निको पार्ने शक्ति प्रभु तपाईँले हामी माथि दिनुभएको छ। सम्पूर्ण प्रभु तपाईँमा विश्वास गर्नेहरूको माथि तपाईँले भन्नुभएको छ। योहन्ना 14:12 साँच्चै म तिमीलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्छ र त्योभन्दा ठुला कार्य गर्छ भनेर तपाईँले घोषणा गर्नुभएको छ। प्रभु मर्कुस 9:23 तपाईँले भन्नुभएको, विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव हुन्छ भनेर तपाईँले बताउनु भयो। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। कलसीको 13 प्रभु तपाईँले अन्धकारको राज्यदेखि छुटाउनु भयो र ज्योतिको राज्यमा तपाईँले ल्याउनु भएको छ। हामी तपाईँका ज्योतिका सन्तान भएका छौँ प्रभु। तपाईँले दिनुभएको यो अथोरिटीलाई म यो बिहान एप्लाई गर्दछु प्रभु। तपाईँले तपाईँको प्रियजनहरूमाथि रिलिज गर्नुहोस् प्रभु। सबै किसिमको अन्धकारको शक्तिहरू ल्याएको समस्याहरू, रोगका आत्माहरू, दुष्टका युक्तिहरू, सबै किसिमका बन्धनहरू तपाईँ यसको नाममा तोड्दछु, फोड्दछु। हालेलुया। हालेलुया। प्रभु स्वतन्त्रता, स्वतन्त्रता, फ्रीडम, एभ्री सिकनेस, एभ्री डिजिज, एभ्री डेभिल स्पिरिट इन द नेम अफ जीसस right now, come out, come out, come out, come out. Hallelujah, hallelujah, in the name of Jesus right now. Yesu ko naam, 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 niskija, niskija, tara hakardachu in the name of Jesus right now. Yesu ko naam niskija in the name of Jesus right now. सम्पूर्ण डेभिल आत्मा, स्पिरिट, ब्याड स्पिरिट, क्यान्सरको आत्मा, रोगको आत्मा, सबै किसिमको अन्धकारको शक्ति त येशूको नाममा निस्किजा। हालेलुया, हालेलुया, हालेलुया। याकुब 4:7 मर्कुस 16:18 दाबी गर्दछु, अन्धकारको शक्ति, दियाबलसको आत्मा, दुष्ट आत्मा, सबै किसिमको अभाव, घटकमी त येशूको नाममा निस्किजा। अल्सरको आत्मा, ग्यास्ट्रिकको आत्मा, रोगको आत्मा, अज्ञात रोगको आत्मा, टाउको दुखाइ त येशूको नाम निस्किजा। हालेलुया, हालेलुया। पेटको समस्या, घुँडाको समस्या, सबै किसिमका रोगको कारणहरू त येशूको नाममा, येशूको नाममा निस्किजा। इन द नेम अफ जीसस राइट नाउ, इन द नेम अफ जीसस राइट नाउ, कम आउट। हालेलुया, हालेलुया। प्रभु येशू तपाईँको रगतमा, तपाईँको रगतमा म पुकारा गर्दछु। सम्पूर्ण रोगका आत्मा, दुष्टका युक्ति तपाईँ येशूको नाम भत्काउँदछु प्रभु। हरेक तपाईँको छोराछोरीको आज जो फाइनेन्सियल अवस्थामा खाँचोमा हुनुहुन्छ, अभावमा हुनुहुन्छ, जति काम गरे तापनि प्रभु ती मानिसहरूले प्रभु ती अभाव र खाँचोमा जीवन जिएका छन् प्रभु। ती समस्याहरूमा छन् जो मानिसहरू, दीर्घ रोगीहरू छन्, यी सबैमाथि म तपाईँको आशिष, ब्लेसिङ बोल्दछु यो बिहानी। तपाईँको ब्लेसिङलाई एप्लाई गर्नुहोस्, रिलिज गर्नुहोस् प्रभु। तपाईँको घायल हात ती छोराछोरीहरूमाथि तपाईँले राख्नुहोस् प्रभु येशू। तपाईँको चङ्गाईलाई म रिलिज गर्दछु, चङ्गाई दिनुहोस्, फाइनेन्सियल चङ्गाई दिनुहोस्। ती सबै बन्धनहरू प्रभु तोड्दछु, सबै कामहरू नभने कामहरू बन्न सकुन् यो बिहान म घोषणा गर्दछु प्रभु। तपाईँले आशिष दिनुहोस् प्रभु। परिवारमा अशान्ति भएको छ, ती सबै किसिमका परिवारको अशान्तिले पनि बन्धनहरू म तोड्दछु येशूको नाममा प्रभु। तपाईँले ती बन्धनहरूले छुटकारा दिनुहोस्, परिवार मिलाप, शान्ति, आनन्द दिनुहोस्, किनकि तपाईँ शान्तिका स्यालोन हुनुहुन्छ। हालेलुया।
प्रभु सबै किसिमका अभाव र घटी कमीबाट छुटकारा दिनुहोस् किनकि तपाईं जुटाउने यहोवा यीरे हुनुहुन्छ। हालेलुया हालेलुया। तपाईंले हामीलाई खाँचोमा होइन प्रभु, तपाईं परमेश्वरको अनुग्रहमा राख्नु भएको छ। तपाईंको अनुग्रह प्रभु तपाईं हरेकलाई तपाईंले एप्लाई गर्नुहोस्। हालेलुया। सबै किसिमका बन्धनहरूबाट मुक्त गरेर प्रभु तपाईँको राज्यमा स्वतन्त्र प्रभु तपाईँले दिनुहोस्, किनकि तपाईँले भन्नुभएको छ मत्ती 11:28 यी बोझले थाकेकाहरू तिमीहरू म कहाँ हौ, म तिमीहरू विश्राम दिनेछु भनेर। जीव प्रभु तपाईँको विश्राम हरेक माथि राखिदिनुहोस्, किनकि तपाईँले शरण स्थान हुनुहुन्छ, तपाईँ ख्रिस्ट नै प्रभु र परमेश्वर हुनुहुन्छ, हाम्रो आशाको केन्द्रबिन्दु भरोसा तपाईँ यीशु ख्रिस्ट हुनुहुन्छ। प्रभु तपाईँको आशिष र निगाह दिनुहोस्। हालेलुया। धन्यवाद प्रभु, धन्यवाद तपाईँको पवित्र आत्माको सुवाईको लागि, तपाईँ यीशु ख्रिस्टको जिउँदो उपस्थितिको लागि, तपाईँको अनुग्रहको लागि तपाईँले हरेकको जीवनमा महिमा लिनुहोस्। यसै गरी हरेक सम्पूर्ण दुष्टको युक्तिहरूलाई तपाईँ यसको नाममा भत्काउँदछु, तोड्दछु, अन्धको शक्तिलाई यसको नाममा रद्द गर्दछु, यसको रगतमा रद्द गर्दछु। प्रभु पूर्ण स्वतन्त्र मण्डली माथि दिनुहोस् र तपाईँ ख्रिस्टमा तपाईँ फलवन्त भएर प्रभु तपाईँको वचनले भने अनुसार पहिलो कुरा 20 अनुसार परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ भन्ने कुरा बुझ्नलाई तपाईँले सहायता गर्नुहोस्। प्रभु हरेकलाई तपाईँको शक्तिमा, तपाईँ ख्रिस्टको अथोरिटीमा खडा हुनलाई त्यो पावर तपाईँले दिनुहोस्। यो बिहानी म त्यो पावरलाई एप्लाई गर्दछु, तपाईँ ख्रिस्टले रिलिज गर्नुहोस्, हरेकको जीवन तपाईँ ख्रिस्टमा शक्तिशाली रूपमा फलवन्त भएर जिउनलाई सहायता गर्नुहोस्। यीशु प्रभुको नाममा आमेन। परमेश्वरले सम्पूर्ण मण्डलीलाई आशिष दिउन्। गड ब्लेस यू ऑल। गुड मर्निंग, हैव अ नाइस डे। म फेथ ग्राउन्ड नेपालबाट। जय मसीह।